पछि मेरो त्यो सर्टिफिकेट चाहिँ अगाडि जान साथ ल तपाईँ निर जानुहोस् भनेर दिँदाखेरि मेरो एकजना अर्को साथीले भाइ साथीले भने दिदीलाई किन छिटो दिएको भन्ने अरूलाई त दिएको छैन त्यहाँ लाइन बसिरहेको थियो मैले भने म अगाडि गएँ मेरो अनुहार देखेर दियो होला बुढी देखेँ कि थाहा भएन है अब नसोचेको कुरा नसोचेको कुराहरू भयो हो मेरो छोरीले मैले रोक्दा रोक्दै पनि यसले बिए पास गरेँ ल यसलाई अन्न खाऊ मेरो आमालाई सर योजनाले चाहिँ यो बुढीले किन पढ्नाएको सरले फिल्मी कुरा समेट्छौ सम्पूर्ण कुरा एनटिभी सुपरहिट सिनेमा अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपरान्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD हेर्न नभुल्नु होला मार्केटेड बाई रेडियो लिंक एडवर्टाइजिंग आदरणीय दर्शक महानुभावहरू नमस्कार यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ म श्याम हरि शिवभक्ति छु आजको यो अन्तर्वार्ता सयौँ युवाका लागि निकै चाखलाग्दो हुनसक्छ अनि कतिपयका लागि प्रेरणादायी त्यसो त भनिन्छ पढाइलाई उमेरले कहिले पनि छेक्दैन आजको मेरो पात्र जसले 70 वर्षको उमेरमा MA अथवा भनौँ स्नातकोत्तर पास गरेर केही समय अघि मात्र दीक्षित हुनुभयो उहाँको फोटो सामाजिक सञ्जालमा यति बेला निकै भाइरल पनि छ 70 वर्षको उमेरमा पनि त्यो जोस र जाँगरले MA पास गर्न सफल हुनुभएको छ नाम नानी मैया श्रेष्ठ र आज उहाँकै निवासमा आएर यो अन्तर्वार्ता कैद गर्दैछु अन्तिमसम्म भिडियो हेर्नुहोला कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सायद तपाईँ पनि जीवनकालमा पढाइ अपुरो रहेर चिन्तित हुनुहुन्छ भने आजको यो अन्तर्वार्ताबाट पनि तपाईँले अझ पढ्नका लागि सक्दो प्रेरणा प्राप्त गर्नुहुन्छ भन्ने मलाई लागेको छ आज नानी मैयाको साथमा उहाँको श्रीमानलाई पनि प्रस्तुत गरेको छु किन भन्दा 70 वर्षको यो उमेरमा उहाँलाई अझ प्रेरणा दिएर MA पास गराउन मद्दत श्रीमानको पनि ठुलो छ त्यो पुर्याउनका लागि र श्रीमान हुनुहुन्छ कृष्ण राम श्रेष्ठ आउनुहोस् आज यी दुई व्यक्तित्वलाई सँगै प्रस्तुत गरेर उहाँहरूको रोचक जीवन कहानीसँगै पढाइका यावत प्रसङ्ग म ल्याउने भएको छु सुरुवातमा स्वागत गर्छु नानी मैया श्रेष्ठ र कृष्ण राम श्रेष्ठलाई स्वागत छ दुवैलाई सन्चै हुनुहुन्छ आमा सन्चै कतिको खुसी हुनुहुन्छ धेरै खुसी लाग्यो किनभने मैले गरेको काम सफल भयो भने जस्तो लाग्यो होइन सफलमा फेरि अहिले मेरो नाम भाइरल भएको हुनाले म त एकदम आजको यो राम्रै यो लाग्यो मलाई बुबाको के छ खबर ठिकै छ जब आफ्नो श्रीमतीको फोटो सामाजिक सञ्जाल फेसबुक ट्विटर अथवा इन्स्टाग्राममा दीक्षित भएको भन्दै भाइरल भयो कस्तो लाग्यो तपाईँलाई रमाइलो लाग्छ अब के भन्ने अब नसोचेको कुरा नसोचेको कुराहरू भयो यस्तो होला भन्ने सोचेको थिएन अब कन्भोकेसनमा जाने अब सर्टिफिकेट लिने भन्ने कुरा हो होइन अब यो कहाँ त चाहिँ यसरी अब फोटोहरू चाहिँ भाइरल भएर यहाँ अहिले चाहिँ हाम्रो अन्तर्वार्ता दिने सम्मको कुराहरू आइरहेको हुनाले अब यो त खुसीकै कुरा हो त आदरणीय दर्शक महानुभावहरू नानी मैया श्रेष्ठ 2006 ललितपुरमा जन्मिनुभयो 70 वर्षको हुनुभयो 70 वर्षमा MA पास गर्नुभयो तर त्यो बखत जति बेला नारी अथवा केटीले पढ्नु हुँदैन भन्ने एउटा मनोवृत्ति आम जनमानसमा थियो केटीलाई त पढाउनै हुन्न केटी त पढ्ने नै होइन पढे पनि केटाले त्यो पनि विरलै सङ्ख्याका व्यक्तिले मात्रै पढ्न पाउँथे त्यो अवसर पाउँथे आज 70 वर्षको उमेरमा उहाँले पाटन क्याम्पसबाट MA पास गर्दै गर्दा अस्ति बिहिबार 45 दीक्षान्त समारोह जुन त्रिभुवन विश्वविद्यालयको थियो उहाँ 10,183 विद्यार्थीमध्येबाट एकजना हुनुहुन्छ जो दीक्षित हुनुभयो कस्तो लागेको थियो आमा त्यो दीक्षित समारोहको अलिकति माहौल सम्झिनु न 10,183 विद्यार्थीलाई दीक्षित गरिएको थियो बिहिबार गएको बिहिबार तपाईँ 70 वर्षको होइन उमेर भएको एकमात्र व्यक्ति हुनुहुन्थ्यो त्यो माहौल अलिकति सम्झिनु न अति रमाइलो लाग्यो मैले 40 वर्ष अगाडि लिँदा टोपी पनि थिएन होइन अनि त्यो दिन त एकदम रमाइलो ठुल्ठुलो मानिसको भेटघाट भएको होइन सँगै भेट नभए पनि देखिएको
रमाइलो भएको साथीहरु पनि धेरै भएको अनि मेरो पहिले मैले सिकाएको स्कुल विष्णुकेनबाट पनि मिस सरहरु डिसिड हुन आउनु भएकाहरु भेट भएको अनि मेरो ग्रुपको पाँचजना साथीहरु पनि भेट भएको यति रमाइलो त्यही भएर मलाई साथीहरू भेट्नलाई पनि त्यहाँ नदेख्ने तिनीहरूलाई खोज्दै हिँड्दा मैले कहाँनिर बसेँ थाहा भएन मेरो फोटो चाहिँ खिचेछ अनि साथी एकजनाले भाइ साथीले भनेछ दिदीको फोटो खिचेको मैले देखेको थिएँ भनेर आज हुँदैन तर भाइरल हुँदाखेरि रमाइलो लाग्यो भनेर त्यो भाइले भनेछ म त हिँडिरहेको थिएँ अब त्यो बाटो त बाहिर मात्र हिँड्ने थिएँ त्यो भित्र त ठुलो ग्राउन्ड देखियो धेरै जता हेरे पनि मान्छे रमाइलो टाइपले आइरहेको छ होइन त्यहाँ चाहिँ अब अभिभावक पनि आउनुपर्ने रहेछ अभिभावक पनि धेरै नै देखिएको छ टोपी लाउने म बुढी देखेँ कि थाहा भएन है त्यति बेला मैले मेरो कस्तो थियो त्यति साइडबाट अलिक बुढी नै देखियो होला अगाडिबाट त्यति देखेको छैन जस्तो लाग्यो फोटो खिच्दा होइन अनि अरूहरूले पनि हाँस फर्कने हाँस्छ कोही चिनेको होला मैले कोही मैले नचिनेको होला यिनीहरूलाई कसैले ला उहाँले पनि टोपी लगाएको छ भनेर हेर्नेहरू पनि देखेँ सुने त्यस्तो एकदम दुई घन्टा तिन घन्टा त्यहाँ बसेको त त्यहाँमै गएको चाल पाएन त्यसपछि मलाई अलिकति पानीको प्यास लाग्यो होला छोरीले मुख देखेर जाउँ मम्मी छिटै भनेर पछि मेरो त्यो सर्टिफिकेट चाहिँ अगाडि जान साथ ल तपाईँ लिएर जानुहोस् भनेर दिँदाखेरि मेरो एकजना अर्को साथीले भाइ साथीले भन्यो दिदीलाई किन छिटो दिएको भन्ने अरूलाई त दिएको छैन त्यहाँ लाइन बसिरहेको थियो मैले भने म अगाडि गएँ मेरो अनुहार देखेर दियो होला भनेखेरि त्यो भाइ पनि खुसी भयो हाँसेर म चाहिँ त्यहाँबाट साढे तिनमै आएँ तपाईँलाई सुरुमा बधाई चाहिँ कसले दियो सुरुमा बधाई परिवारको तर्फबाट कसले बधाई दियो सुरुमा अब छोरीले दियो या उहाँले दिनुभयो होइन ल पास भएको बेलामा धेरैले साथीहरूले दियो होइन अब माइतमा त भाइ र बारीहरू छन् उनीहरूले दियो भाइ बारीहरू पेदाखेरि दिदीलाई धेरै धेरै धन्य पिन्टुना हाम्रो नेपालीबाट पिन्टुना भन्छ कि ए हजुर भन्यो अनि मेरो बहिनी भक्तपुरमा छ यिनीहरूलाई अब नभेटे पनि त्यहाँबाट धेरैले त्यो मोबाइलबाट कन्ट्याक्ट गर्यो दिदीलाई धेरै धेरै धन्यवाद अब दाईहरू त ब्रु हुनुभएछ यिनीहरूलाई त्यति मोबाइलबाट कन्ट्याक्ट छैन दाई एकजना मात्रै हुनुहुन्छ अहिले एकजना त बित्नु भइसक्यो अनि थाहा हुने जति साथीहरूले फोन गर्यो होइन बिन्दुना चाहिँ घरमा आउन साथै उहाँ खुसी हुनुभएको बिन्दुना त भन्नु परेन अब आमा तपाईँ नेवारी समुदायबाट हुनुहुन्छ तपाईँले नेपाल भाषामा एमए गर्नुभएको छ हजुर तपाईँलाई पहिलेदेखि चाहना थियो आफू नेवार समुदायको भएकोले पनि नेपाल भाषामै गरौँ भन्ने अथवा तपाईँले चुज गर्दै जाँदा नेपाल भाषामा केही सम्भावना देखेर गर्नुभयो या के हो मैले मलाई चाहिँ नेपाल भाषामा गर्ने मेरो पहिले त इच्छा म विचार थिएन जब कि म अब एज भइसक्यो मलाई एमए पढ्नु जुन विषयमा पनि एमए गर्नु मेरो इच्छा चाहिँ तीव्रै थियो अब बिचमा चाहिँ अब बच्चाहरूलाई पढाउनु हुर्काउनु होइन यिनीहरूको लागि मैले गर्नु थियो यिनीहरूको जाँचमा मैले डिस्टर्ब गर्नु हुँदैन यिनीहरूको पढाइमा डिस्टर्ब गर्नु हुँदैन भन्ने थियो अनि त्यसपछि म 60 वर्षको रिटायर अब सबै काम सकेँ जस्तो लाग्यो मलाई अब दुबैजना घरमा बसे मैले भने कि अब म जुन विषय भए पनि एक त एमए गरौँ भन्दाखेरि सक्ने हो कि होइन भन्नुहुन्छ तै पनि यो नेपाल भाषाको विषयमा यता सरहरूसँग कन्ट्याक्ट भयो मेरो होइन मेरो छोरीको बाट अनि त्यसपछि तपाईँ पढ्नुहुन्छ भने नेपाल भाषा एज भएकाहरूले पढ्ने विषय हो दिदी भन्ने भन्नुभयो सरले अनि मैले त्यसबाट म जान्छु भनेर भने उहाँले हुन्छ भन्नुभयो गएँ उसले नै सबै कुरा त्यहाँ भर्ना गर्ने काम गरिदिनु भयो सुरुमा त मलाई नेपाल भाषा लेख्न आउँदैन पढ्न मात्रै आउँछ भन्दाखेरि तपाईँलाई केही धन्न मान्नु परेन तपाईँको लेख पनि हामीले त्यो अनुवाद गरिदिन्छु भनेर पत्रिकामा मेरो लेखहरू अनुवाद गरिदिनु भयो अनि मलाई झन्डै खुसी भएँ म झन्डै जानु मन लाग्यो नेपाल भाषा पढ्न मन लाग्दैन त्यहाँ जाँदाखेरि सबैले त्यो बेला मेरो अलिकति ब्रिज स्टाइलकै थियो होला दान पनि भर्खर नयाँ राखेको भएको हुनाले बुढी मान्छे नै पढ्न आएछ भनेर भन्यो 60 वर्ष नागिसकेको हुनाले बुढी नै भनेर यिनीहरूले सोच्यो या 60 वर्षको मेरो क्लासमा त्यति थिएन
50 आफू मात्रै त्यो उमेर समूहको हुँदाखेरि अप्ठ्यारो महसुस कतिको हुन्थ्यो क्लासमा तर क्लासमा त्यति अप्ठ्यारो सबैले दिर्नी भन्छ हैन आमा भन्ने त छैन तर सर योजनाले चाहिँ यो बुढीले किन पढ्नायाको ए सरले भन्नु भा सरले हैन सर हुनुहुन्छ उनलाई चाहिँ किन त्यो भएको यो बुढीले किन पढ्नायाको यो भन्दा अगाडिको बुढी योजनाले त पत्रकार बन्यो इजना म भन्दा अगाडिको मा पढ्नु भएको रहेछ यसले के गर्ने होला भनेर भन्नुहुन्थ्यो अनि मेरो विचारमा म त अलिकति लेख्नै पर्ला कृष्ण राम श्रेष्ठ अब श्रीमतीले यो उमेरमा एमए पास गर्दाखेरि कसरी सहयोग पुर्याउनु भयो तपाईँले आफ्नो श्रीमतीलाई कलेज पढाउनका लागि बिहान खानपिनको व्यवस्था मिलाउनु पर्ला अथवा के सेड्युल त हुन्छ नि एक प्रकारको तपाईँले कसरी सहयोग पुर्याउनु भएको थियो त्यो अलिकति बताइदिनु न ताकि तपाईँले यहाँ घरमा हुँदा पनि गर्ने सहयोगका कारण पढ्नका लागि दिने वातावरणका कारण आज यो सम्भव भएको हो त्यो अब पढ्नु जाने भन्यो अब बिहानको क्लास हो हजुर त्यसले गर्दाखेरि बिहान चियासिया खायो ऊ चाहिँ नि कलेज हिँड्छ अब म त घरमा अब मर्निङ वाक गयो अब किनमेल गर्नुपर्ने सामानहरू लिएर आएँ घरमा बसिराख्यो अनि कलेज सकेर त्यहाँदेखि फर्केर आएपछि फेरि भात पकाउने सुरु गर्छन् होइन अब भात पकाएँ अनि त्यसपछि खाएँ मतलब अब हामीले अब घरमा म भात पकाउन चाहिँ म जान्न पहिलेदेखि मैले कहिले पनि भात पकाएर आफूले चाहिँ उ गरेर खाएको थिएन त्यो भएको हुनाले खालि त्यो चाहिँ के भने अब वेट गरेर बस्ने आएपछि अनि भात अब तरकारीहरू काट्ने दादी सहयोग गर्न सक्ने चाहिँ नि गरिदिन्थेँ अनि भात पकाएँ अनि त्यसपछि खायो अब दिउँसो चाहिँ नि अब ऊ पढ्छन् अब के गर्नुपर्ने उसको चाहिँ नि कलेजको कुराहरू अनि म चाहिँ नि अब कहिले यहाँ काम छ भने यसो गरेँ अब बाहिरतिर गएँ त्यही हो त्यस्तै हो तपाईँले चाहिँ एकाडेमिक लेभलको पढाइ कहाँसम्म पुर्याउनु भएको थियो पहिला म मेरो हजुर मैले एमएसम्म पास गरेको थिएँ ए बिकम हो मेरो सुरुमा हजुर त्यसपछि बिएल गरेँ बिएल गरेपछि यता न्याय सेवामा मेरो जागिर भयो हजुर पहिले म नेपाल ब्याङ्कमा काम गर्थेँ त्यसपछि एमए चाहिँ मैले प्राइभेटमा हजुर गरेको ए श्रीमतीले यो उमेरमा पढेको देख्दा आफूलाई पनि पढु पढु लागेर आउँथ्यो मलाई अब त्यस्तो क्वालिफिकेसन अब त्यो डिग्री लिने किसिमको चाहिँ त मलाई सोच छैन है हजुर अब अलिअलि चाहिँ नि किताबहरू त्यस्तै चाहिँ नि अब इन्ट्रेस्टिङ के कुराहरू छन् भने हेर्छु होइन भनेदेखि अब यही टिभीसिभी हेर्ने यस्तै सोसियल मिडियाका चाहिँ नि अब फेसबुकहरू युट्युबहरू हेर्थेँ ए अब आमा म तपाईँलाई एकचोटि 2006 सालतर्फ फर्काउन चाहन्छु जति बेला छोरीले पढ्नु हुँदैन भन्ने मानसिकताबाट धेरै समुदायहरू गुज्रिए कतिले त अवसरबाट वञ्चितै गराए जानी जानी पनि तपाईँको के थियो अवस्था तपाईँ ललितपुरमा जन्मिनु भयो 2006 सालमा जन्मिनु भयो 5-6 वर्षपछि त प्राथमिक लेभलका लागि कक्षा एकमा भर्ना गरिदिने प्रचलन ऊ बेलादेखि नै हो के थियो त्यो माहौल पढ्न पाउनु भयो कि भएन तपाईँले त्यति मैले पढ्न पाएको थिएन किनभने म 10 वर्षसम्म त हाम्रो घर अगाडि एउटा इनार छ इनारमा भ्याउँदै उफ्रे जस्तै उफ्रेरै साथीहरूसँग हिँडेको थिएँ 10 वर्षसम्म किनभने मेरो बुवाले मेरो बुवाको सोचमा
केटीहरूलाई किन पढ्नु पर्ने भन्ने सोच हुनाले वास्ता गर्नु भएन. मेरो दाई मसँग सँगैको दुई वर्ष अगाडिको दाईहरू सबै बोरिङमा भर्ना गऱ्यो मलाई गर्नु भएन. अनि मैले भने कि मेरो बालाई अनुरोध गरेँ म पनि पढौँ बा होइन भन्दाखेरि ल ल यसलाई पनि भर्ना गरिदियो भनेर आदर्श कन्या निकेतन भन्ने हाम्रो मङ्गलबजारमा लेडिज स्कुलमा भर्ना गर्नुभयो. त्यहाँबाट हाम्रो त्यो मौका कस्तो पऱ्यो म दुई कक्षा हुँदा क्लास मिलाउनु पर्ने यताउताको त्यहाँ थियो भर्खर भर्खर स्कुल खोलेको होइन त्यो सात सालको क्रान्तिपछि त स्कुल त्यो हुने थियो नि त्योभन्दा अगाडिसम्म त त्यो थिएन. अनि सात सालभन्दा अगाडि नै स्कुल खोलेको हो तर क्रान्तिको जागरण त थियो स्कुल मिलाउनु पर्ने भएको हुनाले दुई कक्षा तिन चार कक्षा थिएन. अनि एकैचोटि मलाई पाँचमा पठायो होइन एकैचोटि पाँचमा गएँ. अनि एसएलसीसम्म म पास भएँ सरासरी पास भएँ. अनि आइए पढ्न जान्छु भन्दाखेरि मेरो बुवाले केटीहरूलाई किन चाहियो पढ्दैन भन्नुहुन्थ्यो होइन बाबा मलाई बिए आइए यता पढ्न दिनुहोस् म बाले भनेको मान्छु भन्दाखेरि केटा साथीहरू कोही पनि बोल्न पाइँदैन यता पनि मैले हुन्छ भनेर सिकाएर आइए पढेँ. आइएमा म त्यो जोग्राफी इकोनोमिक्स नेपाली लिएको हुनाले जोराइमा टुर जानु पर्थ्यो मेरो बुवाले पठाउनु भएन. मेरो साथीहरू सबै गए दुई चारजना साथी बाँकी भयो. अनि सरहरूले त्यो बेलाको सिचुएसन थाहा पाएर एक दिनै हामीले भ्रमण त जानै पर्ने होइन लगेर हामी पास भएँ. आइएमा एक वर्ष बित्यो भने मेरो डिग्री पनि होइन अनि त्यसपछि पास भएँ. अनि बिए पढेँ मेरो बाले पढेन बिए किन पढ्ने तिमीहरू केटीहरूलाई बिए चाहिँ जाहिर खानु परेन. अनि मैले भने म बुवासँगै बस्दासम्म म जाहिर पनि खान्न है बाले भनेकै मान्छु तर मलाई पढ्न दिनु अड्काउ गर्नु गएपछि कस्तो के हुन्छ भनेपछि मेरो बा मेरो छोरीसँग कुरा गर्न सकिनँ ल पढा भन्नुभयो. अनि पढा पढेँ मेरो बिहे उहाँसँग बिहे भयो होइन. अनि मेरो बाँकी तपाईँको त कस्तो समय यता पढाइको पनि बिहे यता जीवनको पनि बिहे भएछ एकैचोटि है. अनि म पढा पढेँ नै एउटा दुईवटा सब्जेक्ट बाँकी पनि ठुलो छोरी पाउँदाखेरि एउटा दुईवटा विषय पढेँ त्यहाँ माइटमा बसेर सुत्केरी पाल्न गएको जाँच हुँदाखेरि मेरो त्यहाँ काकीहरूले आँखा बिग्रिन्छ नपढ भन्नुहुन्छ तर मनमा आएको कुराहरू राखेर मैले पढेरै त्यो बेला दुईवटा विषय पास गरेँ. त्यो बेला त तिन तिन सब्जेक्ट हुन्थ्यो होइन. अनि त्यसपछि एउटा विषयमा तिनवटा पेपर हुन्थ्यो अनि त्यो दुईवटा पेपर पास दुई विषय पास गरेँ. अनि यो सानो छोरी प्रेग्नेन्ट हुँदा सबै यो पाउनु अगाडि नै पास यो पाएको बेला म पास भएँ. यो सानो बिए क्लियर गर्नुभयो बिए क्लियर भयो. यो ठुलो छोरी यो डेढ वर्ष पढेको थियो अनि मैले पढ्ने चाहिँ अब प्राइभेट जहाँ घरमै भयो होइन पढेर अलिअलि पढेर छोरी बोक्दै पढेर यो सानो छोरी पाउँदा म क्लियर पाएँ. तपाईँले यसो सम्झिनु न तपाईँले एसएलसी पास कुन विद्यालयबाट गर्नुभएको थियो? आदर्श कन्या निकेतन. ए कति सालको कुरा हो यो? तेइस सालमा थियो चौबिस सालमा पास भएको. चौबिस सालमा पास हुनुभयो. त्यस पछाडि आइए कुन कलेजमा पढ्नुभयो? आदर्श पाटनमा पढ्नुभयो अनि बिए पनि त्यहीँ नै जोइन गर्नुभयो. ए अहिले चाहिँ तपाईँको बुबाले चाहिँ तपाईँलाई पढ्नलाई अलिकति आनाकानी गराउनु भयो त्यति बेला? मम्मीले चाहिँ मम्मी चाहिँ झन् केही थाहा नपाउने बुवा केही बुझ्दैन किनभने अनपढ थियो हुनुहुन्छ उहाँहरू होइन त्यति बेला हामी त त्यसो थियो भने उहाँ हाम्रो आमाले चाहिँ हाम्रो बुवाले भनेको बाहेक अरू केही थाहा छैन. हाम्रो बुवाले म यो सब चाहिँ दिँदाखेरि पढेर धेरै टाइम पढ्छ उसले नौ बजेको बटिनी बाह्र आऊ भन्नुहुन्छ. मेरो आमाले पनि बटिनी बनाउनुहुन्छ मैले पख्न आम भन्दा त्यो पनि बाले भनेको भनेर नौ बजे बटिनी भइदिनुहुन्छ पढिरहेछ भने पढिरहे पनि त्यति बेला किन त्यस्तो थियो आमा जस्तो त्यस्तो बेला पढ्नलाई चाहिँ नि आफू चाहँदा चाहँदै होइन नपढ नपढ किन भन्थ्यो होला? किनभने यिनीहरूलाई पढ्ने भनेको त्यो बेला त्यति केटीहरूलाई पढ्नै परेन अर्का घर जाने त हुने भनिन्थ्यो. त्यो बेला घरमा पढ्ने मेरो मौकै छैन किनभने म स्कुलमा हाम्रो साथीहरूसँग मिलेर जति होमवर्क गरेर घरमा पुऱ्याउँथेँ ए पढ्नु पाइँदैन हाम्रो बाबा भन्नुहुन्छ. त्यस कारण त्यो बेलामा आफ्नो इच्छा भए पनि समयले दिँदैन हजुर होइन. तर पछि त बुबा खुसी नै हुनुभयो होला नि तपाईँले. अनि म बिए पास गरेँ बोकेर मैले भने कि मेरो बालाई मैले बिए पास गरेँ बा भन्दाखेरि त धेरै खुसी हुनुभयो है. हो मेरो छोरीले मैले रोक्दा रोक्दै पनि यसले बिए पास गरेँ ल यसलाई अन्न खाऊ मेरो आमालाई अन्न खाऊ भन्नुभयो. मलाई चाहिँ हाँसुने यो सानो छोरी बोक्दै थिएँ त्यही त मलाई अहिले पनि याद छ है. अनि त्यो यसरी त्यो मेरो समयमा त्यस्तो थियो. टोलमा पनि धेरै परेका छैन मेरो साथीहरू नपढेर छन् अहिलेको त्यो मसँग परेका माहौल साथीहरूले पनि त्यति काम पनि गरेन यिनीहरू ठाउँ ठाउँमा पढे पुगे आफ्नै आफ्नै श्रीमानहरूकोमै बसिरहेछ.
आमा जस्तै विद्यार्थी कालमा चाहिँ परीक्षा दिँदाखेरि एउटा पास हुनै पर्छ भन्ने मान्यता हुन्छ कति फेल भइयो लाग्यो भने डर पनि सँगसँगै रहन्छ के अब केटीहरूले त्यति बेला पढ्न पाएनन् कतिको त्यो चिट चोरेर आफू मेरो त्यो अवस्था आएन किनभने मैले एउटा अक्षर पनि त्यति बेलासम्म त्यहाँ चोर्ने भन्ने बानी थिएन है म मेरो मनमा जति आयो त्यति मात्रै पढ्ने भएको हुनाले त्यति बेलासम्म म फर्स्ट सेकेन्ड हुनु पाएको छैन किनभने अब घरमा पनि म सिकाइदिने कोही पनि हुनुहुन्न होइन दाई त आफ्नै तालमा मेरो दाई ठुलो दाई र म 12 वर्ष फरक है यो सानो दाई आफ्नै तालको छ अनि त्यही भएर दिदीलाई पनि पढाएको छैन ऊ दिदीलाई पनि 16 वर्षमा बिहा गरिदियो ऊ पछि हाम्रो पिनाजुको इच्छाले चारवटा छोरा पाइसकेपछि पढेर आइएलसम्म पढ्नुभएको छ अनि मैले पनि त्यति बेला जति मैले सकेको पढेँ त्यति मात्रै हो हाम्रो त्यो बेला चिज चोर्ने भने बानी ममा थिएन अरूमा छैन मलाई थाहा छैन तपाईँले बिए पास गरिसके पछाडि चाहिँ अब जागिरको सिलसिलामा के जागिर गर्न चाहना थियो त्यति बेला चाहिँ तपाईँको मलाई जागिर गर्ने घरबाट हाम्रो बाबा त बन्दै छ म यता आएपछि मेरो जीवनशैली अलिक फरक भयो काम सबै गर्नुपर्ने होइन घरको अरू उहाँलाई चाहिँ त्यति के थाहा घरको वास्ता त्यति त्यो बेलासम्म थिएन म घर घरमै बच्चा ठुलो नभएसम्म बाहिर जानु पर्दैन पाइँदैन भन्नुभयो होइन घरमै बसेर काम गर्ने भात पकाउने सासु ससुरा पनि बुढाबुढी हुनुहुन्थ्यो मेरो सासु म बिहा हुँदा 70 वर्षको ससुरा 72 वर्षको हुनुहुन्थ्यो अनि उहाँलाई हेर्नु पऱ्यो आफ्नो बच्चालाई हेर्नु पऱ्यो आफ्नो दिदीको छोराहरू सबैलाई भात पकाएर खुवाउने यस्तो गर्थेँ अब म पनि एकचोटि बाहिर जानु पाए हुन्थ्यो भनेर भन्दाखेरि हाम्रो बिहान बच्चा ठुलो नभएसम्म हुँदैन छोराछोरी अनि 2 वर्ष हामी धनकुटा उहाँको अफिस त्यहाँ पोस्टिङ हुँदा गएँ 2 वर्ष धनकुटा बसेर आएँ यता चाहिँ जागिर गर्नु भएन भए छैन जागिर गरेको छैन अनि धनकुटा बसेर आएपछि छोराछोरी ठुलो भयो यिनीहरूलाई स्कुल पढाएर म पनि स्कुल जाउँ म स्कुलै काम गरौँ भनेर मैले सोचेपछि मैले फोर्स गरेपछि हाम्रो तिनीहरूले ल जाम भए पनि हुन्छ अहिले हुन्छ अब के हुन घरमा बसेको अब मङ्गलबजारदेखि त्रिपेश्वर भनेपछि त 8 घन्टाको बाटो छ होइन बसमा बसेर गए पनि त्यहाँ पठाइदिनु भयो गएँ र आएर बिहान भात पकाएर भात खुवाएर सबैलाई खुवाएर जाने है बेलुका पनि आएर भात पकाएर खुवाउने अनि त्यसो भएर जे पनि हुन्छ भनेर म त्यहाँ प्राथमिक पढाउनु सुरु गरेँ अब त्यो बेलासम्म भन्छु र त्यो योग्यताको भ्यालु छैन है त्यस मैले त्यहाँ 10 वर्ष 12 वर्षमा त्यहाँ निमामा जान दिएर पास भयो त्यो पनि सरहरूले मान्नु भएन त्यो बेला कस्तो नियम थियो भने यहाँ अरू ठाउँमा सरुवा हुनलाई अरू जिल्लामा सरुवा हुनलाई त्यहाँ नि 5-6 महिना काम गर्नुपर्ने उहाँ मान्नु भएन हाम्रो हेड सर त्यस कारण म त्यहीँ बसेर मेरो त्यो स्कलरसिप गराइदिनु भयो त्यही पनि बसिराखेँ मलाई निमामा क्लास लिने भए लिनुहोस् भने मैले स्वयंसेवकमा 10 वर्ष काम गरेँ 10 वर्ष गर्नुभयो स्वयंसेवकमा है त्यो एसिकमा उहाँहरूले जे जे एसिकमा भन्यो मैले मानेरै गरेँ किनभने घरमा पनि मेरो सबै काम अनि मैले मेरो सासु बित्ना छ मलाई छुटाउनु भयो 2 मेरो सासुमा बिहा गरेर 6 वर्षमा बित्नु भयो छुटाउनु भयो हाम्रो दिदीले हामी छुटेर त्यही घरमा बसेर छोराछोरी हेर्ने मेरो भागमा गर्ने काम त सबै गर्नुपऱ्यो मेरो गुठीहरू गर्नुपर्ने यस्तो हाम्रो नेवारीहरूको तजा पायो भने हाम्रो थियो यहाँ पातनमा त्यस्तो सबै गरेँ है अनि त्यहाँ चाहिँ 20 वर्ष 27 वर्ष भएपछि त म 60 वर्ष भएँ भन्दाखेरि म झस्केँ अरू त म रिटायर हुने बेला भएछ उहाँ चाहिँ 58 वर्षमा रिटायर भएर घरमा बसिराख्नु भएछ अनि मङ्गलबजारको घरमा अहिले पनि छ घर अनि त्यसपछि त्यहाँ यहाँ छोराको पनि सक्यो यहाँ आउने बिहा गर्ने भन्ने कुरा भयो छोरीहरू बिचमा आएर त्यहीँ मग्नु तर पनि 3 दिनको त्यहीँ बिहा गर्न सकाएको छोरीहरू पनि ठुलो छोरी परेर त्यहाँ जापानबाट परेर उसको बिहा गरिदिएँ अनि सानो छोरीको पनि पढाइसकेपछि उसको पनि बिहा गरिदिएँ 2 बिहा गरिसकेपछि फेरि छोरा पनि आएँ छोराको पनि बिहा गरेर अनि यहाँ घर बनाउनु भयो उहाँले अनि त्यहाँ घर अलिक सानो भएको हुनाले यहाँ सरे है छोरा चाहिँ अलिक छोराको यो छोरा पाइसकेपछि ऊ पनि अब फेरि पढाइ बाँकी छ भनेर अस्तिर जाने भन्यो अनि पठाइदिएँ ओके पठाइदिएपछि अब हामी दुईजना छोराछोरीमा बुढाबुढी मात्र भयो मलाई त अझ पढ्ने इच्छा नै जागि नै रहेको थियो लेख लेख्नु भने मलाई कुन ठाउँमा दिने भने मेरो टोको भइरहेको थियो त्यहाँ त स्कुलमा त त्यही हाम्रो उद्यानमा दिएँ होइन विश्व उद्यान भन्ने पत्रिकामा दिएँ अनि यहाँ घरमा बसेपछि लेखेर कहाँ दिने भन्ने विचार गरेपछि हाम्रो चाहिँ नेपाल भाषाको यता सर कन्ट्याक्ट भयो होइन अनि त्यहाँको लुमुन्टी डबु भन्नेमा
छापिदिन्छु भन्दाखेरि मैले नेवारीमा लेख्न जानेन उहाँले नि गरिदिनु भयो यस्तै गरेर अनि त्यसपछि पढ्ने इच्छा मैले उहाँलाई भने अब तिमी पढ्ने नै इच्छा छ भने भइहाल्यो नि त भन्नुभयो है तर अहिले विदेशकालमा कतिसम्म आउँछ तर इच्छा भएपछि जति पनि आउँदो रहेछ एक दुई चाहिँ बिर्सिनु त बिर्सिन्छ अलिअलि तर पछि सम्झँदो रहेछ यस गरेर मैले पढेँ उहाँ घरमा बसेर म आउने बेलामा अलिअलि उहाँ सकेको गरिदिनुहुन्छ होइन अनि सकेसम्म अब हामीले गर्ने काम गर्छु पढ्ने समय मिलाएर मैले त्यो बेला जा त्यो पढौँ जेलमा चार पाँच घन्टा टाइम टाइममा मिलाएर पढेँ जाँचको बेलामा पनि म पढ्दै जा त्यो भात पकाउँदै खाएर पनि मेरो जान्ने इच्छा मेरो यस्तो इच्छा त्यति धेरै पढ्नलाई अभिरुचिभित्रैदेखि बनाउन होइन एमए त गर्नुभयो अब योभन्दा माथिसम्म पनि जाने चाहना छ या एमए भनेको एउटा त्यो एउटा लेभल कायम भइसक्यो अब नगरौँ अब त विश्रामै गर्नु पर्ला भन्ने सोच्नु भएको के छ अनि त्यहाँदेखि अब अलिकति आराम जस्तो कहिलेकाहीँ अलिअलि सोचो नभयो खुट्टा अलिअलि दुख्यो त्यो पनि अहिले कम छ होइन यसरी त्यसो भयो अनि पढ्नु चाहिँ मेरो इच्छा थियो अहिले भने तर अलि पहिलाभन्दा गाह्रो हुन्छ कि जस्तो लाग्छ त्यही सरले क्याम्पस जाँदाखेरि तपाईँ पिएचडी गर्ने हो भने अहिले हाम्रो क्याम्पस आउँदैछ पिएचडीको व्यवस्था भनेर भन्नुभयो त्यो चाहिँ सोच्ने कुरा छ घरमा पनि सोध्नुपर्छ भने अब त्यो चाहिँ सोच्दै जा पढेका कुराहरू यो मेमोरीमा यो सम्झन चाहिँ कतिको सकिन्छ यो दीर्घकालीनसम्म जस्तो सम्झिँदैन गाह्रो हुन्छ विषय होइन अब मलाई चाहिँ अरूभन्दा अलि इङ्ग्लिस चाहिँ किनभने अहिले बरु बोल्न अलि आयो त्यो बेला चाहिँ अर्को पनि विषय भएको हुनाले अलि चाहिँ त्यो हुन्छ गाह्रो जस्तो लाग्छ अरू विषय त एकदमै मलाई कथाहरू यस्तो त सधैँ सम्झिरहन्छ कतिले भन्छ नि पढेर के पाइस् भन्छ नि तपाईँ के जवाब दिन चाहनुहुन्छ सत्तरी वर्षमा तपाईँले एमए पास गर्नुभयो त्यो पढेर केही पाइन् ज्ञान पाइन्छ अरूलाई सम्झाउन सकिन्छ होइन आफूले पनि हरेक कुरा थाहा पाइन्छ हेर्न हेरेर टुन्ट बुझिन्छ जति नपढ्नेहरूले त्यो पढेर पनि बुझिँदैन भने हामी पढेको मान्छेले त्यो बुझ्न सजिलो हुन्छ अहिलेको त पढ्नेको पढाइको युग हो होइन यो पढाइ बिना चाहिँ कुनै विकास हुन सजिलो छैन त्यसो भएर त मान्छेहरूले पैसा खर्च गरिगरी पढ्छन् न त किन पैसा खर्च गर्नुपर्ने होइन यो पढाइले नि मान्छेले बुद्धि आउँछ आइडिया योजना बनाउन जानिन्छ होइन यसो गरौँ त्यसो गरौँ भने प्रोग्राम बनाउन जानिन्छ जो नपढेको मान्छेले गऱ्यो भने ए उसले आउँदै आउँदैन भन्ने पनि हुन्छ पढिसकेपछि उसले ए उसले भनेको कुरा होला धेरै कुरा मिल्न पनि सकिन्छ नि होइन अनि उसले पढेकै छैन भने पहिला अब म पढाइ मैले त दरारमै ठन्काएको जस्तो भयो नि बिए बिचमा होइन अनि ख्याल आएको जस्तै भयो होइन जब मैले एमए पढेँ उहाँहरूसँग कुरा गर्नलाई पनि अहिले मलाई सजिलो भयो उहाँहरूले कुरा गर्दा पनि बुझेँ त्यो बेला मैले सोधेँ भने ए तिमी बिचमा सोध्छ भनेर उहाँ भन्नुहुन्छ किनभने अब नबुझिँदा हुन्छ त्यो के हो भने अहिले चाहिँ अलिकति बुझ्ने खालको भएको हुनाले सोध्नु परेन त्यही भएर हामीलाई ज्ञान गुणको कुरा चाहिँ आइमाईहरूले पढ्दाखेरि चाहिँ अझ घर बनिन्छ होइन उसले सबैलाई शिक्षा दिन सकिन्छ छोरा छोरी अनि श्रीमानलाई पनि मर्डर गर्नुमा ए यसो है भन्न सकिन्छ अब नपरेको श्रीमतीले पनि ए तिमीलाई थाहै छैन भन्नुहुन्छ तिमीलाई थाहै छैन तिमी पढेकै छैन अब एउटा घरमा ससुरा परेको छ सासू परेको छैन भने बुहारी परेको आ कुरा गर्दाखेरि सासू ससुरा सासूले के सोद्धाखेरि ए तिमी परेको छैन भन्दाखेरि उसलाई कति चित्त दुख्छ है अनि भन्छ भने तिमी पढेकै छैन नक भन्छन् ऊ परेको छ भने उसले त्यसो भन्न त्यस्तो शब्द सुन्नु नपर्ने हुन्छ है आउनेहरूले पनि मिलाउन सकिन्छ यसो गर उसो गर होइन यो यस्तो हो यस आत्मा भन्ने कुरा धेरै थाहा हुन्छ नि जस्तो मलाई लाग्छ मेरो लाग्ने कुरा त्यो हो त्यसैले चाहिँ यो समयले यो वर्षले छेकिँदैन जति इच्छा छ पढाइ हुन्छ अब म 40 वर्ष भइसकेँ 50 वर्ष भइसकेँ भनेर पढे बसेकाहरूलाई पनि मिडिल क्लासमा बहिनीहरूले यो बुढी मान्छेले त पढायो हामी पढौँ भनेर साथीलाई जोस दिएर सँगै पास भएछ पढ्नेको एकदम राम्रो कुरा त्यो त प्रत्यक्ष प्रेरणा पनि मिल्यो म क्लासमा देख्दाखेरि एकजना साथीले हामी अब यहाँ 40-45 भइसक्यो नपढौँ भन्दाखेरि होइन ऊ जस्तो दिदी जस्तो पढ्न आएछ हामी किन नपढौँ भने अस्ति सँगै पास भयो अस्तिसँगै हामी त्यो गरेँ मलाई यिनीहरूले अब काम पनि पायो राम्रो ठाउँमा नेता पनि बन्न पायो होइन अब कृष्ण राम श्रेष्ठजी हो हामी अन्त्यतिर छौँ तपाईँको छोराछोरी कतिजना
दुईजना तपाईँ पनि शिक्षित, तपाईँको श्रीमती पनि शिक्षित, छोराछोरीको पढाइ चाहिँ कहाँसम्म पुग्यो त? छोराले कति पढ्नु भएको छ? छोराले आयरल्यान्डमा गएर चाहिँ उसले बिई गर्यो इन्जिनियरिङ, त्यसपछि अहिले अस्ट्रेलियामा गएर एमए आइटीमा एमए गरेर अनि त्यहीँ पिआर पाएर त्यहीँ बसिरहेको छ है। ठुलो चाहिँ छोरी जापानमा, ऊ पहिलेदेखि एसएलसी सकेन साथ जापान गएको हजुर, उसले आइए बिए एमए पिएचडी गरेको छ अहिले, ए पिएचडी गरेर त्यहीँ काम गरेर बसेको छ। अनि कान्छी छोरी, कान्छी छोरी उसले पनि एमबिए गरेर तल चाहिँ उसको अफिस छ अहिले, ए हाम्रो होइन उसले अब इम्प्लोइमेन्ट 5-7 आमीहरूलाई चाहिँ काम पनि दिएछ, उसले त्यस्तो चाहिँ व्यवसाय गरेको छ। सबै छोराछोरी शिक्षित छ, एमबिएभन्दा कोही कम छ छैन। अब आमा, अस्ट्रेलियामा रहने छोरो, जापानमा रहने छोरी, उहाँहरू जो यति बेला हाम्रो यो अन्तर्वार्ता हेरिरहनु भएको होला, उहाँहरूलाई के भन्न, के सन्देश पठाउन चाहनुहुन्छ? यो अन्तर्वार्ता चाहिँ नि बाहिर बसेर पनि सहजै हेर्न सकिन्छ। यिनीहरू धेरै खुसी छन्, हाँसेर हाँसेर छोरी एकदम हाँसेर मम्मीको कुरा देखेर एकदम खुसी लाग्यो भनेर पठाएको। ए केही भन्न चाहनुहुन्छ छोरीलाई, आफूले सम्झेको अथवा मिस गरेको केही भन्न चाहनुहुन्छ? अहिले जापानमा जो छोरी हुनुहुन्छ, अहिले उसको यिनीहरूको अफिस छ हजुर, अब पछि यिनीहरूले यहाँ तपाईँले गर्नुभएको हेर्छन्, बहिनी जाने पठाइदिन्छन्, अनि त्यही बेला मलाई भन्छन्। अहिले कुरा त अब छिनछिनमै कुरा हुन्छ नि, आजकल त त्यो त हुन्छ होइन, तर अन्तर्वार्ताबाटै केही भन्न चाहनुहुन्छ भने पनि भन्न सकिन्छ भनेर। अब उसलाई चाहिँ 2-3 ठाउँ जानु परेको हुनाले गाह्रो, अफिस 3 ठाउँमा छ, बर्दसालमा पास गरेको, अनि बर्दसालमा यहाँ उसलाई टुरन्तै अफिस दिएर यहाँ। अब अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई गीत गाउन आउँछ? गीत त त्यति आउँदैन, आउँदैन। नाच्न कति गाउँथ्यो? हामी चाहिँ हाम्रो नेवार समाजमा आइमाईहरू नाच्न र गीत गाउनै हुँदैन, हुँदैन। मलाई गीत लेख्न चाहिँ अति मन लाग्छ, यो त गीत पनि लेखेको छु मैले होइन, तर म आफू गाउँदिनँ। गाउनु गाउन अब स्वर पनि आउँदैन मलाई होइन, अब देउताको गीत कहिले काहीँ त्यो माथि गाउने हो। अहिले कुनै कुरा पनि बन्देज गर्नु त समय होइन, अहिले सबैले इच्छा लागेको कुरा गर्नुपर्छ, गर्नुहुन्छ, तर नेवारहरू पहिला यही गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्ने कुरा धेरै छ। अब त्यसो गरिराख्यो भने हामीले कसरी अगाडि बढ्छौँ? हो नि होइन, एकदम अगाडि बढ्नुको लागि नै अहिले सबै समूहसँग मिलेर हामी नेवार हामी बाहुन भन्ने छैन, सबै एउटै छ, तर आफ्नो आफ्नो मातृभाषाको पनि सबैले सहयोग गर्नुपर्ने छ। त्यस कारण यो नेपाल भाषाको नेपाल भाषा मातृभाषा हो भनेर जेल ठोकेर पनि उसलाई अगाडि बढाएको छ, यस्तै आफ्नो आफ्नो मातृभाषा सबैले यस्तै बढाइरहेको छन्, बढाउँछन्। त नेपाल भाषा ल्याउनलाई यस्तो हामीले त्यो विषय पढेको थियौँ त्यो बेलाको हाम्रो खम्बाहरू 4-5 हुनुहुन्छ, उहाँले गरिब भए पनि गाह्रो भए पनि जेलमा राखे पनि नेल ठोके पनि नेपाल भाषा लेखेरै अगाडि बढायौँ भनेर हामीले पढेको हुनाले अलि अझ जोस मनमा आयो। तपाईँले यी सबै कुरा सेयर गर्दै गर्दा धेरै हेर्ने अडियन्सलाई पनि जोस जाँगर ऊर्जा सायद मिल्यो होला, र चौरी पर्दै गरेका गालामा त यो प्रकारको जोस जाँगर ऊर्जा छ भनिसकेपछि सयौँ युवा जसले पढाइ बिचैमा छोडे होइन, कामको सिलसिलामा पढाइ अपुरो रह्यो, उनीहरूले पनि पढाइ अब पुरा गर्न सकिन्छ है, समय त जति बेला पनि पढ्न सकिँदो रहेछ होइन, पढाइलाई उमेरले छेक्दैन भन्ने कुरा आजको यो अन्तर्वार्ता पनि धेरै कुरा सेयर सायद दर्शकले बुझ्नेछन्। म बुवालाई पनि धन्यवाद दिन्छु, आमालाई पनि धन्यवाद दिन्छु, र स्वास्थ्य लाभ पनि कामना गर्छु। अब यो उमेर छ, जाडो महिना छ, अलिकति तातो न्यानो भएर बस्नु होला। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। अब सयौं पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर, नेकेड जेन्सको पाइन्ट